तपाईको आफ्नै रेडियो। तपाईँ यतिखेर रेडियो हाम्रो पाइला एफएम सुन्दै हुनुहुन्छ। श्रोता, तपाईँ अब सुन्न सक्नुहुनेछ पाइला विशेष। नमस्कार आदरणीय श्रोताहरू, तपाईँ सुन्दै हुनुहुन्छ पाइला विशेष। आज हामी पाइला विशेषमा एकजना यस्ता व्यक्तित्वसँग कुराकानी गर्नेछौँ जो जाजरकोटको नेपाली राजनीतिमा एकदमै महत्त्वपूर्ण व्यक्ति मानिनुहुन्छ। उहाँ युवा नेताको रूपमा चिनिनुहुन्छ। पाइला विशेष तपाईँ यतिखेर 91.6 मेगाहर्जमा जाजरकोट आसपासमा सुन्दै हुनुहुन्छ भने इन्टरनेटमा www.hamropailafm.org.np र हाम्रो आफ्नै मोबाइल एप्लिकेसन हाम्रो पाइलाबाट संसारभर तपाईँ एकैसाथ सुनिराख्नु भएको छ। त्यसै गरी युट्युब च्यानल पिएफएम नेपाल र हाम्रो पाइलामा पनि तपाईँ यो कार्यक्रम हेर्न र सुन्न सक्नुहुनेछ। आज हामीसँग हुनुहुन्छ मुक्ति आचार्य र पाइला विशेषको प्रस्तुतामा बालकुमार, त्यसै गरी प्रविधि संयोजनमा प्रेम विषी हुनुहुन्छ। हामी आज नेपालको राजनीतिक यात्रामा अहिले पछिल्लो समयको देशको अवस्था र जाजरकोट जिल्लाको जुन अहिलेसम्मको राजनीतिक यात्रामा जाजरकोट जिल्ला जुन अवस्थामा विकास हुनुपर्थ्यो, जुन अवस्थामा जाजरकोट जिल्ला अगाडि बढ्न पर्थ्यो, त्यो कुरालाई अहिले कसरी हेरिएको छ। एउटा नेपाली काङ्ग्रेसको एउटा युवा नेताको हिसाबले एउटा चाहिँ भोलिको एउटा सम्भावना बोकेको युवा हुनुहुन्छ मुक्ति आचार्य। 2049 सालदेखि उहाँ नेपाल विद्यार्थी सङ्घको चाहिँ गाउँ इकाइ कमिटीको एउटा चाहिँ समितिको सचिव भएर चाहिँ राजनीतिक यात्रामा अगाडि बढ्नु भएको हो। उहाँ 2054 सालदेखि नेपाली काङ्ग्रेसका केन्द्रीय कार्यालयमा चाहिँ उहाँ कार्यरत हुनुहुन्छ। अहिलेसम्म उहाँ चाहिँ नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयमै काम गर्दै आउनुभएको छ। थुप्रै नेताहरूसँग चिन्जान छ, थुप्रै नेताहरूसँग समन्वय छ र नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य 2056मा लिएर उहाँ चाहिँ यो राजनीतिक यात्रामा हुनुहुन्छ र पछिल्लो समय जाजरकोटको नेपाली काङ्ग्रेसको अब हुने महाधिवेशनमा उहाँ चाहिँ पार्टी सभापतिको रूपमा पनि कतिपयले भन्ने गरेका छन्। उहाँको विचार के छ त्यो हामी कार्यक्रममा बिचमा छलफल गरौँला। कार्यक्रममा यहाँलाई स्वागत छ आजको पाइला विशेषमा। हस्, धन्यवाद यहाँलाई र यो लोकप्रिय सञ्चार माध्यम पाइला एफएम र पाइला परिवारहरूलाई। हजुर, हिजो आज दिनहरू कसरी बितिराखेका छन्? अब हिजो आज त सबैभन्दा यो कोरोनाले अब संसारले नै स्तब्ध बनाएको र लाखौँ मान्छेको चाहिँ मृत्यु भएको र नेपालबाट पनि त्योबाट अछुतो भएन। म पनि त्यही सिलसिलामा अहिले आफ्नै गृह जिल्ला जाजरकोटमा छु र अब घरमै बसिरहेको छु र अब सामाजिक कामहरू र साथीभाइको दुःख सुखमा सहयोग गर्ने अब त्यही सम्बन्धमा म आफ्नै अहिले गाउँमा बसिरहेको छु। हजुर, यहाँ चाहिँ धेरै समय काठमाडौँमै हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयमा कार्यरत हुनुहुन्थ्यो र अहिले पनि हुनुहुन्छ। त्यहाँ हुँदाखेरि जिल्लातिर आउने अलिकति चाहिँ व्यस्तता, थुप्रै कुराहरूले गर्दाखेरि चाहिँ अलिक व्यस्तता पनि थियो होला। अहिले पछिल्लो समय करिब 3-4 महिनादेखि जाजरकोटमै हुनुहुन्छ। कस्तो लागेको छ यहाँलाई जिल्लामा बस्दाखेरि? एकदम यहाँले सही कुरा गर्नुभयो। अब काठमाडौँमा नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालयमा जब म कार्यरत भएँ, सुरु भयो मेरो यात्रा पार्टीको काम गर्दा थुप्रै कमिटीहरूमा थुप्रै नेताहरूसँग र थुप्रै साथीभाइहरूसँग त्यहाँ काम गर्दाखेरि अब तपाईँले भने जस्तो मेरो यता आउने फुर्सदको समय निकाल्न बडा गाह्रो हुनेछ र मलाई लाग्थ्यो कि मेरो आफ्नै पनि यहाँ यो के जन्मभूमि कर्मभूमि, फेरि मेरो पिताजी पनि राजनीतिमै लागेको र त्यही राजनीति उहाँ शहीद पनि हुनुभयो। त्यो हिसाबले म जाजरकोट आउन पाएदेखि हुन्थ्यो, अब आफ्नो क्षेत्रमा पाए हुन्थ्यो। तर यो पार्टीको कामले गर्दा विभिन्न अब जिल्लाहरूमा जानुपर्ने, अब विदेशतिर पनि जानुपर्ने भएको हुनाले समय चाहिँ निकाल्न पाइरहेको थिएन। तैपनि अलिअलि समय बचाएर बिचबिचमा अब पार्टीका कामहरूमा त म यहाँ आइरहेकै हुन्थेँ।
हजुर। यहाँले अब जाजरकोट जिल्लामा अहिले पछिल्लो समय जुन यो सोती घटनामा पनि जति जाजरकोटकाले ज्यान गुमाए, एकजना रुकुम चौजारीका भाइले पनि ज्यान गुमाउनुभयो। यो अवस्थामा उहाँहरूको शव खोज्ने कार्यदेखि लगेर थुप्रै कुरामा यहाँ सक्रिय रूपमा लाग्नुभयो। पछिल्लो समय यहाँको भूमिका अझ सशक्त भएको छ। यी कुराहरूलाई हेर्दाखेरि तपाईँले कस्तो महसुस गरिराख्नु भएको छ? यहाँका थुप्रै नेताहरू पनि तपाईँसँग नजिकमा हुनुहुन्छ। काम गर्दाखेरि अब त्यही घटनाकै कुरा गरौँ। त्यही घटनालाई पनि अब कसरी हुन्छ छिटोभन्दा छिटो त्यहाँ घटनामा परेका हराएका ती तत्कालीन अवस्थामा ती भाइहरूको खोजी नीतिमा चाहिँ जति समय दिन पर्थ्यो, जति चाहिँ लाग्नु पर्थ्यो राज्य पक्षबाट ती कुराहरू हुन सकेका थिएनन्। तर पनि यहाँको आफ्नो चाहिँ मेहनत, आफ्नो समन्वयले चाहिँ एकदमै हरेक दिन चाहिँ यहाँ चाहिँ लाग्नुभयो। कस्तो महसुस गर्नुभएको छ यो कुरामा? एकदम सबैभन्दा पहिला म के चाहन्छु भने मैले परिकल्पना गरेको समाज चाहिँ खुला समाज, स्वतन्त्र समाज, मानवाधिकारको रक्षा, प्रेसको स्वतन्त्रता र मान्छेले बाँच्न पाउनुपर्छ। कसैले गल्ती गर्यो भने त्यसलाई सजाय गर्ने हाम्रो देशमा विद्यमान नियम, कानुन, संविधान, नियमहरू छन्। तर मान्छे त्यसरी मारियो, जुन भाइहरूको जुन हत्या भयो, र त्यो हत्या हुँदा चाहिँ मलाई एकदम कता कता अलि असह्य भयो। अहिले पनि यस्तो समाज, यत्रो अब यो लोकतान्त्रिक गणतन्त्रको संविधान बनिसकेपछि र थुप्रै हामीले परिकल्पना गरेका राज्यका संरचनाहरू पनि त्यही तदनुरूप बनिसकेको अवस्थामा पनि आज मान्छे यसरी मर्नुपर्ने त्यो नियति देख्दा र त्यो लासहरूको क्षतिपूर्त अवस्था देख्दा मलाई एकदम कस्तो भने एकदम रुन मन लाग्यो। एकदम यस्तो पनि मान्छेहरू अहिले छन् भन्ने लाग्यो। र त्यही क्रममा हामीले खोज तलासको क्रममा हामीले चाहिँ ग्रुप बनाएर मोटेलाका स्थानीय साथीहरूसँग हामीले ग्रुप बनाएर अब गोताखोरको पनि हामी आफै हिसाबले गऱ्यौँ। पछि त्यो राज्यले पनि त्यसलाई अलिकति सशस्त्र गोताखोर ल्याएर सहयोग गर्यो। तैपनि हामीले स्थानीय रूपमा टिम बनाएर यहाँ एउटा कर्णाली पुलसम्म पनि, कर्णालीको नदीको छेउसम्म पनि हामी भेरिकन खोज्दै गयौँ। र जो भाइहरूको लास देख्दा अथवा डेथ बडी देख्दा जुनलाई चाहिँ विभत्स तरिकाले कायर तरिकाले हत्या गरिएको छ, जुन आरोप लगाइएको छ, अरू जसलाई त्यसलाई सामान्यकरण गर्न अथवा भवितव्य बनाउन खोजियो। तर हामी सबैको प्रयासले यहाँहरू जस्तो सञ्चार माध्यम, नागरिक कर्मी, हामी सञ्चार राजनीतिक कर्मी र समाज सबै लाएर चाहिँ हामीले एउटा अब न्यायालयको चाहिँ ढोकासम्म पुर्याएका छौँ। तर अझै यो चाहिँ सकिएको छैन। यसमा अझै सबैले मेहनत गर्नुपर्ने, चनाखो हुनुपर्ने र ती भाइहरूको आत्माको चाहिँ शान्तिको लागि र परिवारजनको लागि पनि ती पीडकहरू जो छन् तिनीहरूलाई चाहिँ अदालतको कठघरामा उभ्याउनै पर्छ। र हामीले गल्ती गरेछौँ। यो यानि 21औं शताब्दीमा मान्छेलाई मार्ने कुरा चाहिँ कुनै पनि मानेमा यो क्षम्य हुँदैन, यो गर्नु हुँदैन भन्ने कुरा चाहिँ ती पीडकले चाहिँ बुझुन्। त्यो कुरामा सबैको अझै पनि म भन्छु अझै यो लडाइँ चाहिँ टुङ्गेको छैन। एउटा सुरुवात भएको छ। अब न्यायालयमा पुगेको छ। मलाई विश्वास छ अदालतले यसलाई चाहिँ टुङ्गोमा पुर्याओस् भन्ने हामी सबैको कामना छ र मेरो पनि त्यही कामना छ। हजुर। अब जाजरकोट जिल्लामा अब यहाँ चाहिँ अब एउटा चाहिँ राजनीतिक यात्रामै हुनुहुन्छ, एउटा युवा नेता हुनुहुन्छ। जाजरकोट जिल्लामा चाहिँ अब अहिलेको वर्तमान अवस्थामा तपाईँको हिसाबमा भन्नुपर्दा प्रतिपक्षी दलले चाहिँ नेतृत्व गरिराखेको छ विभिन्न ठाउँमा। र त्यसले गर्दाखेरि अहिले चाहिँ जति विकास हुनु पर्थ्यो, जति चाहिँ यहाँहरूले चाहनु भएको थियो, त्यो कुरा चाहिँ भएको छ या छैन? कसरी हेर्नु भएको छ? एकदम। अब एउटा कुरा के हो भने केन्द्रीकृत राज्य शासन प्रणाली भयो भनेर हामी संहितामा गयौँ होइन। अब संहितामा गयौँ, 3 तहको स्थानीय, प्रदेश र संघीय सरकार बने। तर बनिसकेपछि जुन रूपमा जनताले सुख पाउनुपर्ने, जनताले अब मेरो सरकार मेरो आँगनमा आयो, यसले झन् हामीलाई झन् सुविधा दिन्छ, झन् चाहिँ विकास गर्छ भन्ने जुन इच्छा आकाङ्क्षा थियो, तर त्यो कता कता नभइरहेको अवस्था छ। मैले भन्नै पर्छ 2/3 नजिकको सरकार जो अहिले हामीले यो नेपाल भन्ने देशमा छ, 2/3 नजिकको सरकार आज आफ्नै कुर्सी बचाउन र कुर्सीको तानातानमा लागेको देखिन्छ। र जनताका पीरमर्काहरू बुझ्ने भन्दा पनि कसरी आफ्नो शासन सत्ता टिकाउन सकिन्छ र फेरि अर्को पटक पनि यस्तै लोभी र पापीहरू मिलेर फेरि पनि चाहिँ अब राज्य सत्तालाई दोहन गर्न सकिन्छ अथवा अझै राज्य सत्तामा कब्जा गर्न राखिन्छ, त्यतातिर मात्रै ध्यान गएको छ। यही हेर्नुहोस् न, अब अहिले जनता करको मारमा छन्।
अब जनतालाई दोहोरो तेह्रो कर परेको छ र जनतालाई अहिले कोरोनाले आक्रान्त छौँ। कोरोना पनि हो, नेपालमा होइन, बाहिरबाट आएको हो। तर टाइम हुँदासम्म सरकारले यसलाई कुनै तयारी गरेन। अझ प्रतिपक्षले नेपाली काङ्ग्रेसले तपाईँको चैतको 15 गते 50 लाख रुपियाँ प्रधानमन्त्री कोरोना राहत कोषमा जम्मा गरेको हो र त्यति बेला सरकारलाई हामीले 7 बुधे हामीले चाहिँ सुझाव दिएका थियौँ, यो गर्नुहोस्, यी कुराहरू गर्नुहोस् ताकि अब यो कोरोना आयो भने महामारी हुन्छ भनेर। तर सरकार त्यतातिर नलागेर अब अहिले भनी त्यो धेरै काण्डहरू आएका छन्। जस्तो अब यही चाहिँ यो स्वास्थ्य सामग्री खरिददेखि लिएर अनेकौँ काण्डहरू आएका छन् र साँच्चीकै जनताले यो चाहिँ बलियो सरकारको अपेक्षा गरे अनुसार जुन भोट हाले र जुन विकासको आकाङ्क्षा र चाहना थियो त्यो चाहिँ कता कता बरालिएको हो कि कता कता त्यो आकाङ्क्षा पुरा नभएको हो कि भन्ने अहिले चाहिँ जनतालाई परेको छ र हामी प्रतिपक्षले पनि खबरदारी गरेका छौँ र धेरैवटा मैले भन्नुपर्छ। अब प्रतिपक्ष भनेको के हो? अब धेरै साथीहरूले भन्छ प्रतिपक्ष कमजोर भयो, लुलो भयो। तर एउटा कुरा के भन्छ, हामी कम्युनिस्टहरू जस्तो प्रतिपक्ष चाहिँ सडकका बाह्र भत्काउने, मान्छे मार्ने, विभिन्न तोडफोड गर्ने उत्दैनौँ। हामीले रचनात्मक सहयोग, सरकारका राम्रा काममा सहयोग गर्ने र सरकारका नराम्रा कामहरूको खबरदारी गर्ने, जुन हाउसमा हाम्रो बारम्बार हाम्रा माननीयज्यूहरूले हाम्रा चाहिँ संसदमा प्रतिनिधित्व गर्ने साथीहरूले कुरा उठाइरहनु भएको छ। त्यसो भएर खबरदारी गर्नुभएको छ। हामी चाहिँ के छ, लोकतान्त्रिक गणतन्त्र नेपालको एउटा यो आइसकेपछि हामी सबै समाजको परिकल्पना गर्ने पार्टी र पार्टीका कार्यकर्ता भएका भने हामी तोडफोड हिंसा भन्दा पनि यसरी क्रिएटिभली अलिकति पोजिटिभ माइन्डले चाहिँ हामी चाहिँ सोध्छौँ र सहयोग गर्छौँ र सरकार चाहिँ अहिले त्यतापट्टि नगएर अब तपाईँले पनि सबै कुरा जानकारी नै छ। अहिले जुन यो सत्ता र चाहिँ यो कुर्सीको लागि कुर्सीको लागि एक अर्काको तल्लो स्तरसम्म अहिले चाहिँ जुन अब एउटा आरोप प्रत्यारोपमा लागेको छ। अब जनता अब 38-40 जना कोरोनाले मरिसके। हुन त सरकारको लागि चाहिँ सङ्ख्या धेरै नहोला, तर एउटा परिवारको लागि के हो भने एउटा मान्छे आफ्नो बित्ने सब थोक हो। किनभने पीडा चाहिँ के हुन्छ भने बितेको मान्छेलाई थाहा हुन्छ। त्यस कारण जनताको आकाङ्क्षा विकासमा जति कुरा हुनुपर्ने त्यो चाहिँ नभइरहेको अवस्था छ र मैले त्यही फिल गरेको छु। हजुर, अब यहाँ चाहिँ अब यहाँको राजनीतिक यात्रा हेर्ने भने 11औं महाधिवेशन प्रतिनिधि हुनुभयो, 12औं महाधिवेशन महासमिति सदस्य पनि हुनुभयो र 13औंमा पनि महासमिति सदस्य भएर यहाँको प्रतिनिधित्व रह्यो। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयमा चाहिँ कार्यालय सचिवको रूपमा पनि यहाँले काम गर्नुभयो। केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको सचिव पनि हुनुहुन्छ र सँगसँगै यहाँ चाहिँ 2064 सालको संविधान सभाको समानुपातिकतर्फ पनि उम्मेदवारी रहेको थियो, उम्मेदवार हुनुहुन्थ्यो पार्टीले। अब त्यसरी यहाँलाई चाहिँ हेरिराखेको छ र यहाँ गिरिजा प्रसाद कोइराला हुँदै सुशील कोइराला प्रधानमन्त्री हुँदासम्म पनि यहाँ पार्टी कार्यालयमा केन्द्रीय कार्यालयमै काम गर्नुभयो र अहिले पनि गरिराख्नु भएको छ। यी सबै कुरा यो परिघटनाहरूलाई हेर्दाखेरि चाहिँ त्यतिखेर र अहिले हेर्दाखेरि चाहिँ जुन सत्तामा हुँदाखेरिको नेपाली काङ्ग्रेस र अहिले चाहिँ कस्तो अन्तर छ? एउटा कुरा के हो भने जब म 11औं महाधिवेशन प्रतिनिधि भएँ, हामीले त्यति बेला राजाको शासन थियो। राजाको प्रत्यक्ष शासन भएको र पार्टीहरूलाई बन्देज थियो। तत्कालीन नेकपा माओवादी द्वन्द्वमा थियो, अझ भनौँ जङ्गलमा थियो। हामीले गणतन्त्रमा जानुपर्छ, यो राजाबाट बारम्बार चाहिँ धोका भयो भनेर हामी केही युवाहरूले त्यो बेला क्याम्पेनिङ गरेका थियौँ। धेरै जसोले के भन्छ भने नेपाली काङ्ग्रेसको राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, राष्ट्रियता भनेको हाम्रो आदर्श हो, प्रजातन्त्र भनेको हाम्रो सिद्धान्त हो र समाजवाद हाम्रो लक्ष्य हो। समाजवादमा पुग्न जुन हामीले 2012 सालमा जुन 5औं महाधिवेशनबाट जुन सुवर्ण शमशेरले जुन समाजवादको परिकल्पना गर्नुको हाम्रो लक्ष्य, हामी त्यहाँ पुग्ने भन्ने। र त्यति बेला हाम्रो के थियो भने 11औं महाधिवेशन पूर्व संवैधानिक राजतन्त्र र बहुदलीय प्रतिस्पर्धाबाट समाजको चाहिँ विकास गर्ने जुन हाम्रो त्यो बाटो थियो, माध्यम हो। माध्यममा हामीले जहिले पनि परिवर्तन गर्न सक्छौँ। हाम्रा आदर्श, सिद्धान्त र लक्ष्य, हाम्रा आदर्श र सिद्धान्त परिवर्तन हुन सक्दैन। राष्ट्रियता, प्रजातन्त्र, समाजवादमा त्यो पुग्ने लक्ष्य हो। माध्यम के हो भने हामीले अहिले त्यसलाई छोडेर संवैधानिक राजतन्त्रलाई छोडेर हामी गणतन्त्रमा, त्यो पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेका छौँ। र 11औं महाधिवेशन जब महाधिवेशन प्रतिनिधि भएँ म, त्यो लबिङमा हामी लाग्यौँ र अहिले नेपाली काङ्ग्रेस
राज संवैधानिक राजतन्त्रबाट छोडेर लोकतान्त्रिक गणतन्त्रको यात्रामा आइपुगेको छ। र हामीले 12 वर्ष द्वन्द्वमा रुमलिएको नेकपा तत्कालीन नेकपा माओवादीले पनि शान्तिपूर्ण माध्यमका तर्फबाट त्यति बेलाका तत्कालीन सभापति स्वर्गीय पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा जुन 7 पार्टीको आन्दोलन र माओवादीको संयुक्त चाहिँ गर्दा 12 बुँदे सहमतिले आजको यात्रा जुन यो लोकतान्त्रिक गणतन्त्र स्थापना भयो, संविधान हाम्रै नेता सुशील कोइरालाको संविधान जारी भयो। धेरै 2072 को संविधानले धेरै नेपालका संरचनाहरूमा परिवर्तन भएको छ। धेरै संरचनाहरूलाई बलियो बनाउने प्रयास गरेको छ। न्यायालयको परिकल्पना, विभिन्न राज्यका संवैधानिक निकायको परिकल्पना र सँगसँगै नेपाली पार्टीहरूको पनि लोकतान्त्रिकरण भनेको मतलब अहिले समावेशी र समानुपातिक जुन व्यवस्था गरिएको छ त्यो सबै कुराहरू सुरुवात भएका छन्। र अहिले संघीय लोकतान्त्रिक गणतन्त्रको जुन हाम्रो यो संहिताको पनि त्यहीबाट सुरु भएको हो। र मैले के अनुभव गरेको छु भने सरकारमा हुँदा पनि हामीले केही राज्य सत्ता सञ्चालन गर्दा केही गल्ती कमजोरी भएको होला, त्यो हामी भएको छैन भन्दैनौँ। हामी पर्फेक्ट नेपाली काङ्ग्रेसले जे गर्यो सबै राम्रो गरेको छ म भनेर भन्दिनँ, किनभने गर्ने क्रममा सिक्ने क्रममा केही त्रुटि भएका होलान्। तर त्रुटि भए पनि हामीले त्यसलाई जसले त्रुटि गरेका छन् राज्यका न्याय कानुनले त्यसलाई अब हेरेको छ। तर अहिले म के देख्छु भने अहिले संस्थागत तपाईँको भ्रष्टाचार भइराखेको छ। सबै कुरा राज्यको प्रधानमन्त्रीले यो भएको छैन, ऊ भएको छैन, यस्तो भएको छ भनेर जुन अहिले राज्य नियन्त्रित सम्पूर्ण संस्थालाई नियन्त्रण गर्ने कुरा भएको छ। यसमा म चाहिँ के भन्छ, कता कता देशलाई अलिअलि यो एकतन्त्रीय शासनतिर लान खोजेको हो कि भन्ने हामीलाई चाहिँ कहिलेकाहीँ आभास हुन्छ। र मैले देख्दा के छ भने नेपाली काङ्ग्रेस प्रतिपक्षमा बस्दा यो कुराहरू खबरदारी गरेकै छ, गर्छ नि। र सत्तामा हुँदा पनि हामीले यो लोकतन्त्रको लागि चाहिँ हामीले कहिले पनि कसैसँग कम्प्रोमाइज गरेनौँ। मेरो अनुभवले चाहिँ त्यही बताउँछ। अच्छा, अब यहाँ चाहिँ अब जगदीपुर निवासी हुनुहुन्छ, भेरी नगरपालिका नै भयो र पछिल्लो समय यो जाजरकोटमा चाहिँ जति पनि अहिलेका युवा नेताहरू हुनुहुन्छ विभिन्न पार्टीबाट जगदीपुरमा धेरै नेताहरू हुनुहुन्छ, तर जगदीपुरमा जति विकास हुनु पर्थ्यो त्यो चाहिँ हुन सकेको छैन भन्ने कुराहरू पनि नागरिक स्तरबाट आउने गरेको छ। त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ अहिले? अब नेता हुने भने त अब यो संयोग पनि होला, कहाँको कताबाट धेरै हुन्छन्, कता कम हुन्छन्। विकासको कुरामा अब मैले भनिहालेँ, हामीले हाम्रो ठाउँ सँगसँगै अरू पनि हेर्नुपर्ने हुन्छ। तर हामी सरकार हुँदा अब विकास अलिअलि त अब गरेकै छौँ, गर्दै नगरेका चाहिँ होइन। तर कता कता के हुँदो रहेछ भने यो जति गर्न पर्ने हो त्यति गर्न सकेको छैन, त्यो तपाईँले भने ठिकै हो। यो कुरामा अहिले यति नै। अनि अन्य पार्टीका र आफ्नो पार्टीका नेताहरूसँग कतिको समन्वय हुने गरेको छ? होइन, म चाहिँ समूह नै गर्ने गरेको छु, किनभने म आफै पनि सबैतिर समन्वय गर्नुपर्छ। किनभने समाज बनाउने कुरामा सबै मिलेर गर्ने हो। समाज एक्लै कसैले बन्दैन, सबै मान्छे सभ्य र सुसङ्गीत भयो भने समाज बन्छ। त्यस कारण अब कोअर्डिनेसनको पार्टमा त मैले अब गर्ने नै गरेको छु। अच्छा, अब यहाँले अब वैदेशिक भ्रमण पनि गर्नुभयो, जस्तो युरोप घुम्नुभयो, थाइल्यान्ड, त्यसै गरी कम्बोडिया, इजिप्ट, होइन, इन्डिया, चाइना, कतार, युएईमा पनि यहाँको चाहिँ भिजिट भइसकेको छ। त्यहाँका ती देशका विभिन्न समुदाय, त्यहाँको चाहिँ विकास, यी सबै कुरा हेर्दाखेरि हाम्रो नेपालमा थोरै भए पनि त्यस्तो खालको विकास तर्फ उन्मुख भएको पनि देख्न सकिँदैन। हाम्रो जिल्लालाई हेर्ने हो भने त्यहाँको सामान्य धारो समेत बन्न सकेको अवस्था छैन भनेपछि यी कुराहरूलाई चाहिँ कसरी बनाउने होला? अब त्यही त मैले एकदम दुःख लाग्छ। ती देशहरूमा म पार्टीकै कार्यक्रम सिलसिलामा गएँ, कहिलेकाहीँ त व्यक्तिगत भिजिट घुम्न पनि गएँ। मैले बेसिकली पोहोर साल यही महिनातिर, यही असार साउनतिर मैले यो नेपाली काङ्ग्रेस केन्द्रीय चाहिँ प्रतिष्ठानको तर्फबाट यो संसारभरिका हाम्रा शुभेच्छा संस्था छन् हाम्रो 35वटा देशमा, युरोप, अमेरिका लगायत कतार, यो खाडी मुलुकका, तिनीहरूको चाहिँ एउटा प्रशिक्षण कार्यक्रम थियो डेनमार्कको कोपेनहेगनमा। त्यहाँको डेनमार्कको अहिलेको जुन प्रधानमन्त्री हुनुहुन्छ उहाँको पार्टीको 2 जना मेम्बरले पनि हामीलाई ट्रेनिङमा एउटा क्लास लिनुभएको थियो, यो ग्लोबलाइजेसन र यो चाहिँ युरोपको समाजवादको बारेमा र त्यहाँको विकासको बारेमा। मलाई अचम्म लाग्छ, उनीहरूले विकास हेर्नुहोस्, उनीहरू पनि रातारात गरेका होइनन्। उनीहरू पनि धेरै सङ्घर्ष, धेरै लडाइँ, धेरै झगडा, धेरै
त्यो के अरे टेक्नोलोजीको विकास गरेरै उनीहरूले गरेका हुन्, त्यहाँ मैले त्यो अनुभव देखेँ। त्यस कारण हाम्रो के भयो भने हाम्रो विकास गर्ने यात्रातिर बढेकै छैन जस्तो लाग्न थाल्यो। विकास आज भोलि हुँदैन हो, केही कुरा अल्पकालीन त होला नि, तर दीर्घकालीन विकास गर्नको लागि हामीले प्लानहरू पोलिसीहरू जस्तो हामीले यहाँ हाम्रोसँग अनि हाम्रो विज्ञहरू छैन भने बाहिरबाट हायर गरेर ल्याउने हो कि। त्यस कारण मैले भने डेनमार्कको त जम्मा 58 लाख जनसङ्ख्या हेर्नुहोस्, त्यत्रो देश जो आज संसारमा धनी मात्र होइन सुखी देशमा पनि काउन्ट हुन्छ, ह्याप्पिएस्ट कन्ट्रीमा। उसको पर क्यापिटा इन्कम पनि धेरै छ, जहाँ जम्मा 58 लाख जनसङ्ख्या आज आफूलाई खाएर आफूलाई त्यो विकास त्यहाँका जनताले भएर अरू देशलाई पनि बाँड्छ बेच्छ, त्यति धनी। जहाँ पहिला जौँ र आलु बाहेक केही पनि उत्पादन हुँदैन थियो अरे। अब त्यस्तै अरू पनि देशहरूमा पनि त्यहाँ हेरियो सबैको कुरा यो उनीहरू पनि क्रमिक रूपमा विकास गरेका हुन्, तर उनीहरूको एउटा बाटो तय गरे। जस्तो म चाहिँ इजिप्टको कुरा बताउँ, त्यहाँ एउटा सोएज क्यानल भन्ने छ, नहर सोएज नामबाट, जो पहिला फ्रेन्चले त्यहाँ शासन गरेको छ। त्यहाँको चाहन्छन् तपाईँको इजिप्टको एउटा त्यो नाला यो दुईवटा मेडिटेरियन सी र रेड सी जोड्दाखेरि जोड्नु पर्यो, बिचमा तपाईँको अलिकति भूभाग बाँकी भयो, चाहन्छन् 190-92 किलोमिटर। त्यति बेलाको त्यो सोएज भन्ने मान्छेले त्यहाँका के अरे जनतालाई के गर्यो भने त्यो दुईवटा त्यो त्यति 190-92 किलोमिटर चाहिँ तपाईँको खन्न लगाएर दुईवटा समुद्र महासागरहरू जोडिदियो। आज सबभन्दा छोटो दूरी तपाईँ समुद्री यात्रा चाहिँ सबभन्दा छोटो दूरी के हुन्छ भने त्यहीँबाट हिँडेर आज सबभन्दा रेभेन्यू उसले कलेक्सन गरेको छ। भनेको विकासको लागि 2-4वटा मेगा प्रोजेक्टहरू ल्याउनु पर्यो। त्यसको लागि चाहिँ सरकारहरूले जस्तो त्यसका लागि चाहिँ सरकारहरूले पनि त्यसलाई गर्नु। जस्तो अहिले पनि धेरै कुरा तपाईँ एमसिसीको बारेमा पनि धेरै विरोध भएको छ। अब एमसिसीको बारेमा विरोध गर्नुको तुकै छैन, सरकारलाई चाहिँदैन भने फिर्ता गर्दै भयो होइन। त्यो हाम्रै पालामा हामीले चाहिँ धेरै कुराहरूको चाहिँ स्टडी गरेर त्यसलाई ल्याएको हो। त्यसमा अझै केही थप कुरा चाहिँ क्लियर हुनु छ भने गभर्मेन्ट क्लियर भयो। तर यस्तोसँग त्यसलाई सबै कुरा के छ भने, सबैभन्दा मलाई नेपालका कम्युनिस्टहरूको समस्या के हो भने हरेक कुरालाई राष्ट्रियता र राष्ट्रवादसँग जोडिदिने, यही समस्या छ यहाँको। विकासलाई पनि त्यहाँ लिएर जोडिदिने, जति पनि के हो भने उनीहरूले गर्यो भने त्यसलाई चाहिँ उनीहरूले बडा राष्ट्रियताको कुरा हुन्छ, अरूले गर्यो भने राष्ट्रघातको कुरा हुन्छ। जस्तो तपाईँ अरुण तेस्रोको म भन्छु, अरुण तेस्रो त्यति बेलाको चाहिँ महासचिव के अरे नेकपाको महासचिव चाहिँ माधव कुमार नेपालले वर्ल्ड ब्याङ्कलाई चिठी लेखेर नरोकेको भए आज हामी विद्युतमा कहाँ पुग्थ्यौँ। आखिर त्यही अरुण थर्ड फेरि अहिले अस्ति यही केपी ओली भएको बेला केपी ओली अहिलेको जुन सम्मान्य प्रधानमन्त्री हुनुहुन्छ उहाँको पालामा फेरि त इन्डियालाई दियो नि त होइन त। फेरि के अरे केपी र मोदीले चाहिँ संयुक्त त्यहाँ बटन थियो भनेपछि कस्तो हुन्छ भने हाम्रो केही गर्न खोज्यो भने हरेक कुरालाई राष्ट्रियताका मुद्दामा हो। हामीले हाम्रो नेपालको हितको नेपाली हित लागि हामी लड्नै पर्छ, बोल्नै पर्छ। हाम्रा दुईवटा छिमेकी चाइना र चाहिँ भारत होइन, चीन र भारत दुईवटा छिमेकी हुन्। अब अहिले संसारका उदयमान सर्वशक्तिमान हुँदैछन् आर्थिक रूपले पनि। यिनलाई हामीले एउटा परराष्ट्र कूटनीतिक तौरले यिनलाई ब्यालेन्समा राख्नु पर्छ नै। अरू उपाय हामीसँग छ, यिनीसँग झगडा गरेर लडेर हामीले कहीँ पुग्ने होइन। तर के हो छ भने अहिले कतैतिर अहिले कहिले के बोलेको छ, कूटनीतिक तरिकाले चाहिँ समाधान गर्नु पनि कुरा पनि रोडमा ल्याइदिएको छ, जनताको पिपुल्सको बिचमा राखिदिएको छ, पिपुल्सलाई गुमराहमा राखेको छ, मान्छेले पक्ष विपक्ष भएको छ। त्यसले गर्दा के हुन्छ भने राष्ट्र हितमा हुने कुराहरू पनि कहिलेकाहीँ बिग्रिन थाल्छ। अब त्यसकारण अब तपाईँले भने जस्तै विदेशको मैले भने विदेशमा यी सबै जति देशमा गएँ मैले विकास र मोडल हेरेँ, मैले रातारात कहीँ पनि विकास भएको छैन। विकास हुने टाइम लिएको छ, तर उनीहरूले त्यो विकास गर्ने मोडेलतिर यात्रातिर उनीहरूले एउटा तय गरेर बाटो हिँडेका छन्। तर हामीले अहिलेसम्म त्यस्तो बाटो हिँडेकै छैन। किनभने हाम्रो हुने त खै मैले परिकल्पना त गर्न सकिएला, तर अब यो हुने चाहिँ छैन। हजुर यी कुराहरू अब समसामयिक देशको अब अवस्था र आगामी दिशाका विषयमा हामीले छलफल गऱ्यौँ। अब फेरि हामी राजनीतिक विषयमै जोडिन्छौँ र यहाँको पार्टीसँगै जोडिन्छौँ। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयमा यहाँ चाहिँ कार्यरत रहँदै गर्दाखेरि अहिले नेपाली काङ्ग्रेसले आफ्नो विधान पनि परिवर्तन गरेको छ होइन। र अहिलेको वर्तमान अवस्थामा के कस्तो व्यवस्था रहेको छ यसबारेमा पनि धेरै नेपाली काङ्ग्रेसका र अन्य पार्टीकाले पनि चासो र चिन्तित हुनुहुन्छ, अथवा त्यसलाई उहाँले चाहिँ जान्न खोजिराखेको अवस्था छ। अलिकति बताइदिनुहोस् न के छ अहिलेको वर्तमान व्यवस्था। अब पहिलो कुरा त म यहाँलाई अनुरोध यहाँ मार्फत अब
सबै श्रोताहरू सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूमा के अनुरोध गर्न चाहन्छु भने नेपाली काङ्ग्रेसको अब हुने 14औं महाधिवेशन हो। पहिलो महाधिवेशन 2003 सालमा नेपाली राष्ट्रिय काङ्ग्रेसको तर्फबाट त्यति बेलाको नेपालमा जहाँनिया राणा शासनको चाहिँ चलिरहेको थियो। नेपालमा कुनै राजनीतिक कार्यक्रमहरू राजनीतिक गतिविधि गर्न नपाइने अवस्थामा बिपी कोइराला लगायतका गणेशमान सिंह कृष्ण प्रसाद भट्टराई लगायतका नेताहरूले जुन भारतमा निर्वासित जीवन बिताएर 2003 सालमा स्थापना गर्नुभएको नेपाली राष्ट्रिय काङ्ग्रेसको यात्रा भएर त्यसपछि 6 सालमा 2004 सालमा नेपाल प्रजातान्त्रिक काङ्ग्रेसको स्थापना भयो, जसको नेतृत्व सुवर्ण शमशेरले गर्नुभएको थियो। र यो दुईटै पार्टीको एकीकरण 2006 सालमा भएको छ। र 2006 सालमा जब दुईटा पार्टी नेपाली राष्ट्रिय काङ्ग्रेस र नेपाल प्रजातान्त्रिक काङ्ग्रेस स्थापना भइसकेपछि 2006 सालमा घोषणापत्र तयार भएको छ पार्टी एकीकरण भएपछि। त्यो घोषणापत्रको आधारमा 2007 सालमा पहिलो नेपालमा जनक्रान्ति भएको छ। नेपाली जनताले बोल्न पाउने, लेख्न पाउने र सुसूचित हुने अधिकारका निमित्त बिपी कोइरालाले 29 दिनसम्म जहाँनिया राणा शासनको पानी पनि नखाएर उहाँले चाहिँ जेलमा त्यो जेलमा चाहिँ उहाँले चाहिँ सत्याग्रह गर्नुभएको छ। जब 6 सालको घोषणापत्रले जनक्रान्तिको चाहिँ आधार तयार गर्यो र 7 सालको क्रान्ति भयो र त्यसपछि नेपालमा प्रजातन्त्रको जुन स्थापना भयो, अहिले हामी लोकतन्त्र भन्छौँ। प्रजातन्त्र र लोकतन्त्रमा पनि केही खासै फरक छैन। फरक के हो भने प्रजातन्त्र भन्दाखेरि प्रजा मात्रै बुझाउने रहेछ, तन्त्र भनेको त शासन भयो। लोकतन्त्र भनेपछि प्रजा र लोक भूमि, जस्तो हामी भूलोक स्वरलोक मर्त्यलोक भन्छौँ, दुइटै लोक भूमि र जनता बुझाउने भएकोले हामीले यसलाई लोकतन्त्र भन्ने गरेको। नेपाली काङ्ग्रेसले यसलाई यसरी चाहिँ व्याख्या गर्छ। र अहिले अब पहिलो अधिवेशनदेखि जुन 12 सालमा हामीले समाजवादको जुन हामी त्यो बेला परिकल्पना गऱ्यौँ, त्यो व्याख्या गऱ्यौँ सुवर्ण शमशेरजीले जुन त्यति बेलाको उहाँकोबाट जुन आएको हो। अहिले 14औं महाधिवेशन आइपुग्दा 2072 सालको संविधानले परिकल्पना गरेको समावेशी र समानुपातिको हामीले स्पष्ट व्यवस्था गरेका छौँ। हाम्रो अबको नेपाली काङ्ग्रेसको केन्द्रीय समिति 167 जनाको हुन्छ। त्यसमा 167 जनामा हामीले खुल्ला हाम्रा पुरुषहरू 35 जना हुनुहुन्छ, महिला 9 जना हुनुहुन्छ। त्यो अब त्यस्तै दलित चाहिँ 4 महिला सहित 9 जना हुनुहुन्छ। जनजाति 7 महिला सहित 15 जना। मैले यो चाहिँ के अरे केन्द्रीय समितिको आँकडा बताउँछु। मधेसी 4 महिला सहित 9 जना, पिछडिको क्षेत्र 1 जना, थारू चाहिँ 2 महिला सहित 4 जना, खस आर्य 6 महिला सहित 13 जना र अन्य जस्तो यो अनि अपाङ्क र अल्पसङ्ख्यकबाट 2 जना र प्रत्येक यो अहिले यो 7वटा प्रदेशबाट 1 महिला सहित 3 जना दलले 21 जना गरी हाम्रो चाहिँ त्यसरी निर्वाचित हुनुहुन्छ। र 33 जना सभापतिले चाहिँ महोदय गर्नुहुन्छ। जो सभापति हुन्छ उसले 33 जना महोदय गर्दा पनि समावेशी समानुपातिक समावेशी आधारले चाहिँ अन्त्य गर्छ। र 1/3 महिला हामीले अहिले यो विधानले पुर्याउनै पर्छ। अर्को कुरा भनौँ जस्तो सबभन्दा अब अहिले पदाधिकारी लेभलमा हाम्रो 8वटा जुन संविधानले क्लस्टर व्यवस्था गरेको छ अनि 8वटा सेक्टर 8वटा सहमहामन्त्री हाम्रो अहिले निर्वाचित हुन्छ हैन। सभापति 2 उपसभापति 2 महामन्त्री 8वटा सहमहामन्त्री र 1वटा कोषाध्यक्ष। 14औं महाधिवेशन कहिले गर्ने चाहिँ तयारी गरिरहेको छ? 14औं महाधिवेशन अहिले हाम्रो 2077 साल फाल्गुन 7, 8, 9, 10 गते काठमाडौँमा हुने तय भएको छ। र यो अहिले क्रियाशील हाम्रो जुन क्रियाशील भनेको हाम्रो भोटर लिस्ट हो, नेपाली काङ्ग्रेसको तल्लो लिस्ट हो। अहिले क्रियाशील सदस्य देशैभरि बाँडिराखेको छ। यो साउनको अन्तिमसम्म जिल्ला कार्य समितिमा आइपुग्छ। त्यो तल वडाबाट, क्षेत्रबाट, नगरबाट, गाउँबाट हाम्रो जुन प्रदेश क्षेत्र छ, प्रतिनिधि सभा क्षेत्र छ, त्यहाँबाट जिल्लामा आइपुग्छ र जिल्लाले भदौ मसान्तभित्र केन्द्रमा पठाउँछ र केन्द्रले सबै प्रक्रियाहरू पुर्याएर त्यसका चाहिँ छानबिन गरेर अनि त्यसको आवधिक गरेर चाहिँ हाम्रो मङ्सिर मसान्तमा यहाँ जिल्लामा पठाउँछ र पुसको 6 गतेदेखि हाम्रो अधिवेशन सुरु हुन्छ। पुसको 6 गते हाम्रो वडाको हुन्छ। त्यसपछि पुसको 11 गते होइन, पुसको 6 गते वडाको हुन्छ। पुसको 8 गते हाम्रो नगर र गाउँको हुन्छ, गाउँ अधिवेशन हुन्छ। र प्रदेश क्षेत्रीय
निर्वाचन क्षेत्रको चाहिँ 11 गते हुन्छ, हजुर जहाँबाट अहिले हामीले प्रदेश हाम्रो 2टा व्यवस्था छ अहिले महाधिवेशन प्रति, एउटा सङ्घीय चाहिँ जाने सङ्घीय महाधिवेशन प्रतिनिधिमा जाने, एउटा प्रदेश महाधिवेशन प्रतिनिधि प्रदेश कार्य समिति चुन्नु पर्यो, त्यसको त्यो 11 गते छ। अनि एउटा मात्रै क्षेत्र भएको प्रतिनिधि सभाको चाहिँ जस्तो हाम्रो जागर जिल्लामा एउटा क्षेत्र छ प्रतिनिधि, त्यसको चाहिँ 13 गते हुन्छ हाम्रो जिल्लाको, र एकभन्दा बढी निर्वाचन भएकोमा चाहिँ 16 गते, र अनि हाम्रो प्रदेश कार्य समितिको चाहिँ जुन 17 प्रदेशको चाहिँ हाम्रो माघको 6 गते र केन्द्रीय महाधिवेशन फागुन 7, 8, 9, 10 काठमाडौँमा हुने व्यवस्था छ। तदनुरूप पार्टीले सम्पूर्ण आफ्नो अहिले अब सबै आफ्नो कार्यक्रमहरू अगाडि बढाइरहेको छ। अब यो जिल्लाको अधिवेशनमा यहाँको नाम पनि आइराखेको छ, पार्टी सभापतिमा अब मुक्ति पनि हो है भन्ने पनि छ, के छ यसमा चाहिँ? यस्तो हो, अब यो म 2 चोटि महासमिति, 3 चोटि महाधिवेशन प्रतिनिधि भएर महासमिति हुने हो, र पार्टीमा यत्रो लामो काम गरेको र मैले आफ्नो एउटा अनुभव देश विदेशको र पार्टीमा पनि लामो समयसम्म काम गरेको हुँदाले अब पार्टी सभापति त अब स्वत दावेदार नै हो, त्यसमा त अब भएन हैन। अब साथीभाइहरूले पनि के भन्नुहुन्छ त्यसमा सरसल्लाह गर्न बाँकी नै छ, किनभने योभन्दा पहिला म चाहिँ प्रदेश सभामा पनि मेरो नाम सिफारिसी भएकै थियो हैन। त्यसमा अब काम गर्ने क्रममा यो पार्टी सभापति हुने भन्दा पनि एउटा जिम्मेवारीको कुरा हो, जिम्मेवारी साथीभाइले दिनुहुन्छ भने अब त्यसमा मैले चाहिँ त्यसलाई निर्वाह गर्न सक्छु जस्तो लाग्छ। अब तर पार्टी साथीहरूसँग सल्लाह गर्न नै बाँकी छ, अब भर्खर क्रियाशीलको सुरु भएको छ, यो चाहिँ अहिले छलफलमै छ। अनि अब यहाँ एउटा युवा पनि हुनुहुन्छ, युवाको हैसियतले जाजरकोटका थुप्रै युवाहरू चाहिँ बेरोजगारमा एकदमै तडपिराखेका छन्, उनीहरूले रोजगारीका लागि थुप्रै कुराहरू चाहिँ उनीहरू वैदेशिक रोजगारीमा जान्थे, अहिले पनि त्यो कोभिड-19ले गर्दा वैदेशिक रोजगारी गएका पनि फर्किनुपर्ने अवस्था छ, र जाजरकोटको तथ्याङ्क हेर्ने भने 5500 भन्दा बढी चाहिँ फर्किसक्नु भएको छ, त्यसमध्येमा 3300 जति युवा हुनुहुन्छ र अझै पनि फर्किने क्रम जारी छ। त्यसकारण अब युवाहरूलाई यही जिल्लामै के गर्ने वातावरण बनाउनका लागि यहाँहरूको तर्फबाट चाहिँ कस्तो खालको लबिङ अथवा कस्तो खालको चाहिँ योजना के खालको भइराखेको छ? यस्तो छ, अब यसमा मैले त्यही भने मैले हाम्रो अहिले स्थानीय सरकार जुन आयो यसमा 2टा कुरा भन्नुपर्छ। जस्तो अहिले हामीले यहाँ गर्ने भनेको जस्तो पर्यटनको कुरा पनि हामीले जुन सम्भावना छ त्यसलाई पनि अब हामीले प्लानिङ गर्नै पर्छ, अनि कृषिमा नै मेन अहिले चाहिँ फोकस गर्नुपर्छ, किनभने कृषिमा धेरै चाहिँ फोकस गर्यो भने यहाँको उत्पादन जस्तो तपाईँलाई बताउँ, जो मेरो चाहिँ गाउँ घर जहाँ मटेला हो 42-45 सालदेखि त्यहाँ चाहिँ तरकारी उत्पादन हुनु सुरु भएको हो, र आज त्यहाँका धेरै किसानहरूले त्यो चाहिँ त्यसको बजार नभएर तरकारी लाउनु बिस्तारै कम गरे। युवा साथीलाई बाहिर गए पनि हेर्नुहोस्, मैले बाहिर पनि देखेँ कतारमा, त्यहाँ पनि कुनै राम्रो काम अथवा कुनै एउटा अलि चाहिँ माथिल्लो लेभलको काम हाम्रा युवा साथीभाइले पाएका छैनन्। कोहीले चाहिँ पाउनु भएको छ ट्रेनिङ, जस्तो यहाँको चाहिँ ट्रेनिङहरू लिएर बाहिर जाने हो भने पनि हामीले जिल्लामै अवस्था अहिले त अब अवस्था त्यो छैन कोरोनाले गर्दा, बाहिर जाने हो भने पनि कुन काममा जाने हो त्यसको सिकेर जानु राम्रो काम पाइन्छ। अब दक्ष कामदार भएर होइन भने अब यहीँ बस्ने हो भने पनि सरकारले एउटा के छ भने सबैको डाटा लिएर को के कुरामा इन्भल्भ हुन चाहनुहुन्छ, कुन युवा दाजुभाइहरूको कुन सिप छ त्यसलाई चाहिँ एउटा चाहिँ वर्गीकरण गरेर र राज्यले त्यसको कार्यक्रम ल्याओस्, त्यसका लागि चाहिँ बजेट छुट्याओस्। अरूभन्दा पनि छुट्यायो भनेपछि त धेरै साथीहरू धेरै युवाहरूले त यहीँ रोजगारी पाइहाल्नुहुन्छ नि। जस्तो मैले त भनौँ अहिले इन्डियाबाट आउने दाजुभाइले म सोधेँ कि अस्ति तपाईँले कति पैसा कमाउनु भयो भन्दाखेरि केही पनि छैन, 5000, 10000, 15000, 20000 भन्छ, केही पनि होइन कि। यहीँ अहिले तपाईँ राम्रोसँग काम गऱ्यो भने 15-20 हजार तले पनि दिन्छ। त्यो खालको आखिर अन्तत्व गएर ठोकिने सरकारसँग होला, सरकारसँग सीमित स्रोत साधन छ, यसोभन्दा हामी पनि राज्यमै बसिरहेका हौँ, तर हामीले वर्गीकरण गरेर हामीले चाहिँ छुट्याएर दीर्घकालीन अल्पकालीन कार्यक्रमहरू ल्याएर त्यसलाई कुन पेसामा कसको इन्ट्रेस्ट के छ त्यसलाई हामीले सहुलियत दरमा ऋण उपलब्ध गराउने हो कि अथवा चाहिँ त्यसलाई अरू कुनै व्यवसायबाट हामीले प्रोत्साहन गर्ने हो कि विभिन्न कृषिका कार्यहरू अब पशु पन्छीका पाल्ने कुराहरू देखेर जस्तो मासु अहिले हामी भारतबाट अरबौँको मासु हामी ल्याउँछौँ भन्ने छ। तपाईँको धान अब तपाईँको चाहिँ खाद्यान्नहरूको कुरा त्यस्तै छ। त्यहाँदेखि यी सबै कुराहरू
हामीले साँच्चै भन्यो भने जुन जुन पालिकामा छौँ त्यो पालिकाले एउटा यसमा बृहत छलफल गरेर एउटा साना मिसिना चाहिँ यो टुक्रे कार्यक्रम भन्दा पनि यसरी चाहिँ अब त हामीले चाहिँ यो कोभिड-19ले गर्दा पनि यो गर्नु जरुरी देखिन्छ। त्यसको लागि चाहिँ हामीले हाम्रो प्रतिपक्षको धर्मले प्रतिपक्षले गर्नुपर्ने यहाँको स्थानीय सरकारले पनि हामी भन्छौँ र हामीले पनि के छ भने गर्ने सहयोगहरू गर्छौँ। तर के छ राज्यले यसलाई बृहत कार्यक्रममा साथ ल्याओस्, त्यही ल्याउनुपर्छ भन्ने मेरो चाहिँ आएको छ। हजुर, हामी पाइला विशेषको लगभग अन्त्यतिर नमस्ते, तपाईँ अहिले सुन्दै हुनुहुन्छ रेडियो हाम्रो पाइला 91.6 मेगाहर्ज, तपाईँको आफ्नै रेडियो। यति बेला हाम्रो स्टुडियोको घडीमा अपराह्नको 4 बजेको छ। हामी पाइला विशेषमा छौँ। पाइला विशेषमा आज हाम्रा अतिथि हुनुहुन्छ मुक्ति आचार्य। हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा जाँदा जाँदै अब जाजरकोटका समग्र युवाहरू जसै गरी रुकुम, सल्यान, सुर्खेत क्षेत्र लगायत इन्टरनेटमा रेडियो सुनेका विभिन्न ठाउँमा सुनिराख्नु भएको छ। उहाँहरू सबैलाई मुक्ति आचार्यले अब के भन्नुहुन्छ? तपाईँलाई धेरै मान्छेले नाम सुनेको तर नदेखेको पनि हुनुहुन्छ कतिपयले। त्यसकारण अब जाजरकोटमै यहाँको आफ्नो राजनीतिक यात्रा थुप्रै कुराहरू पनि जाजरकोटमै भएको हुनाले अब चाहिँ रेडियो सुनेर बसेकाहरू मार्फत के भन्नुहुन्छ? तपाईँको आफ्नो सन्देश चाहिँ के छ? मेरो अनुरोध के छ भने सम्पूर्ण युवा साथीहरूलाई तपाईँहरूको सिप पेसा लगन के हो त्यो आफै पहिला छुट्याउनुहोस्। जस्तै के गर्न चाहनुहुन्छ त्यो पहिला तपाईँले त्यसलाई वर्गीकरण गर्नुहोस्। अनि त्यसपछि तपाईँले सरकारसँग के माग गर्नुपर्ने हो या आफै पनि सक्षम हुनुहुन्छ भने तपाईँले कुन क्यारे व्यवसाय गर्ने हो त्यसमा अलिकति आफ्नो दत्तचित्तबाट लाग्नुहोस्। यो त्यसो भयो भने तपाईँहरूले आफूलाई पनि आफ्नो परिवारलाई पनि र राज्यलाई पनि सहयोग गर्न सक्नुहुन्छ। र मैले र हामीले गर्नुपर्ने अथवा मैले पनि के भन्न चाहन्छु नि म पनि आफै पेसा व्यवसायमा पनि अब अनि संलग्न भएको नाताले राजनीति भनेको पनि के रहेछ भने समाज बनाउने रहेछ, समाजलाई एउटा आँखा देखाउने रहेछ, समाजमा विकास गर्ने रहेछ र सञ्चार गरेर सबैसँग एउटा चाहिँ दुःख सुखमा साथ दिने। छुट्टै कुनै मान्छेले के भन्छ राजनीति गर्ने नेता भनेपछि अर्कै होला भन्ने ठान्छ, त्यो होइन। हामी पनि यही समाजमा बसेर तपाईँहरू जस्तै सबैलाई काम गरौँ, काम गर्नुपर्छ भन्ने हो। र अन्तिममा मेरा कुराहरू सुनिदिनु भयो र मैले यो कुराहरू आफ्नो सबै चाहिँ जाजरकोटको रुकुम, सल्यान वरिपरिका जुन सब धेरै ठाउँमा यो चाहिँ एफएम यो रेडियो सुनिन्छ त्यसमा मैले राख्न पाएँ। यो अवसर जुटाइदिनु भएकोमा विशेष गरी बालकुमार शर्मा र रेडियो पाइला का सम्पूर्ण टिमहरूलाई म धेरै धेरै हार्दिक नमन गर्न चाहन्छु र मेरो आफ्नो कुरा यही अन्त गर्न चाहन्छु। हस्, धन्यवाद। धन्यवाद। आदरणीय श्रोता, तपाईँ सुन्दै हुनुहुन्थ्यो पाइला विशेषमा आज हाम्रा अतिथि हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका युवा नेता मुक्ति आचार्य। उहाँसँग हामीले नेपाली काङ्ग्रेसको अब वर्तमान अब यो महाधिवेशन अब आउँदै गरेको महाधिवेशनका बारेमा कुराकानी गऱ्यौँ, वर्तमान अवस्था लगायतका विषयमा कुराकानी गऱ्यौँ। त्यसै गरी जिल्लाको समग्र अवस्था र अबका दिनमा युवाहरूका निम्ति गर्नुपर्ने दायित्वका विषयमा पनि हामीले कुराकानी गऱ्यौँ। विविध समसामयिक विषयवस्तुमा कुराकानी रह्यो। यी कुराकानीबाट पक्कै पनि तपाईँले धेरै कुराहरू जानकारी पाउनुभयो होला भन्ने हामीले अपेक्षा गरेका छौँ। कार्यक्रम सुनेर साथ दिने तपाईँ सम्पूर्ण श्रोताहरूलाई पुनः एकपटक धन्यवाद दिन चाहन्छौँ र प्रविधि संयोजनमा साथ दिने प्रेम विषयलाई पनि धन्यवाद दिँदै पहिला विशेषको प्रस्तुतामा बालकुमार पनि यहाँको बीचबाट बिदा हुने अनुमति चाहन्छु। नमस्कार।